कुकुरलाई नि हुन्छ यो चाहिँ च्यानलमा स्वागत छ हजुरहरूलाई। आज म चाहिँ नयाँ ठाउँ नयाँ बस्ती घुम्न गइरहेछु। खासमा चाहिँ मैले यो कहिले पनि चिनेको थिइनँ। कुकुर दाइने जङ्गलमा पाइन्छ, खोज्न जाऊँ भन्नुभयो साथीहरूले। अनि त्यही भएर हामी चाहिँ खोज्न हिँडेको साथीहरू। पाइन्छ कि पाइँदैन हेरौँ है त। अनि यो कुकुर दाइने चाहिँ एकदम औषधियुक्त सब्जी अरे हैन। मैले यो चीज देखेको छु। यो यस्तो मात्र पाप पनि हुन्छ नि त नि धुन। अब हामी चाहिँ यो कुकुर दाइने हो, यही हो। दाजु डर लाग्यो तपाईलाई? यो जङ्गलमा आइछ हैन। यो यस्तो हुन्छ है। खोइ टिप्ने नि भयो तपाईले? हैन यति धेरै टिपिसक्नु भयो? अन्त कत्रो ठुलो मोटो कुकुर दाइनेको औषधि सस्तिलो जङ्गलबारीमा टिप्दैछु कुकुर दाइने। अलिअलि रहेछ खोज्दैछौँ। यस्तो बाख्राको खाने हो। बेसीमा चाहिँ टिपेर औषधि एकदम राम्रो हुन्छ भनेर भनिहाल्छन्। चिनेले अलि अप्ठ्यारो अप्ठ्यारो छ। यहाँ चाहिँ जस्तो बनाएर चाहिँ यो लाउनुपर्छ कुकुर दाइने। कालै कालै यस्तो हुन्छ। म तान्दैछु। लामो लामो लगाएर गएकोमा नि यसो पाउँछ। यस्तै हो। म टिपिरहेको छु। यस्तो हुन्छ है। हेर्नु है। हजुरहरूले नि थाहा पाएर चिन्नुभयो भने चिनेर खानुभयो भने राम्रो हुन्छ। लड्नुहुन्छ है दाजु?
बाथरुममा जाँदैछु भारी पुग्यो है धेरै छ अरे मामा मामा तपाईँले पनि धेरै टिप्नु भएछ त होइन हौ ए अनि यो रङ गर्नु के हो कुकुर दाइने तपाईँ खेलाउँदैन उयो के अरे निक सराउन यसले नि खेलाउँछ अनि चाहिँ फर्सीको मुन्टा केलाएको जस्तै केलाउने अनि यसले पकाएर अनि ठक्क झोल फाल्ने अनि एकचोटि दुईचोटि धोएर चाहिँ आलुसँग मिसाएर अनि चाहिँ छोप बनाएर खाँदा एकदमै धेरै मिठो ए धन्यवाद हामी माथि नै डुल्न जाने होइन त्यहाँ खोल्सातिर पनि छ त भन्यो निङ्गुरे चाहिँ थिएन अनि निकै सुरुमै टिप्नु भयो दाइले मजाले के रे नन्दु हुन्छ यो चाहिँ आलु तरकारी चाम्रे यो भिडियो भएको छ चाम्रे उ त्यहाँ आलु छ अनि अर्को अचार छ सबै मेरो त छ्यामाले बनाइदिनु भएको है अखण्डे आगमा त्यो लोकल अन्डा यो लोकल अन्डा त्यो तपाईँ एकदमै हैन प्रोटिनेबल म त थोरै मात्रै खान्छ त्यो मेरो पस्काउनु अब पस्काएको चाहिँ जडीबुटी कोरोनाको लागि सबभन्दा रिफनेबल सबभन्दा राम्रो देखिँदैछ नि मलाई थाहा छैन है दुईचोटि एकदमै डरले नन्दुरे माइकलले लाँदा डरले नखाएको अखण्ड्याकमा यसले जति धेरै चम्चीले मेरो चाहिँ एक्सपिरियन्स ल आलु है मेरो छ्यामाले पकाइदिनु भएको है आलु अन्डा पनि छ्यामाले नै उसिनिदिनु भएको त्यसै भन्नुभयो अनि अब तेल थोरै भन्दै हुनुहुन्थ्यो सबै भएर अन्डा त एउटा खाएर एउटा पर बोक्दैन भयो को खायो डबल खाने छ डबल पुग्ने गरी छ एकदिन भरे खाऊ न एकछिन परे उयो अचार पनि छ अचार चाहिँ पिरो बनाएको छौँ एकदमै धेरै बनाऊ दाजुलाई चाहिँ पिरो थोरै खाने टिमुरहरू छ ल त्यो टिफिनबाट कति दिन चलाएर आज ल तिमीलाई पिरोले चाहिँ मार्छ निस्किनु बिस्तारो गरेको खाक्का आयो एकछिन ल पिरो यहाँ अन्डासँग खाने नुन यो अर्को खुट्टामा बाँध्ने नुन फेरि अर्कै ल्याएको छु मैले पेपर छ त त्यो पेपर पनि छ त्यहाँ पनि मैले ल्याएको छु मलाई आउँदैन मेरो बस कति धेरै आइसक्यो ल मलाई त हराउनु हुन्छ होइन अब तास्ता त के बार्दा त तिनवटा पो परिरहेछ नौवटा रहेछ खोइ छ्यामाले नि उसिनिदिनु भयो र प्याक गरिदिनु भएको थियो सानो यो एकदम नेचुरल गाउँको चाम्रे खानु पाइन्छ अक्सिजन खानु आउँदै भुटहरूलाई नि चढाउनु पर्छ होला अलिअलि ल है हामी खाना थाल्यो है गाई हिँड्छ अरे क्या चाम्रे ठिक छ कोही साँच्ची कस्तो चाम्रे नमिठो भयो अरे भनेर अघि फोनमा सुनाएको मलाई फुर्र भएन क्या अनि फुर्र भयो भने त अनि चबाउनु गाह्रो हुन्छ नि त यो ठिक हो के मिठो छ त यो आलुलाई काट्ने खुकुरी जङ्गली हो के गरिहाल्नु रे जल छामल गर्छ भने आफै काट्नु पर्छ तातै रहेछ चाम्रे पनि हजुर पहिला त रातो माटो गर्नु जङ्गलमा हैन ड्राई पिकनिकहरु जाँदा यस्तै बोकेर जाने टिफिन क्यारी है ममा एक टिफिन क्यारी नि हुनु हामी टिफिन क्यारीमा जान्थ्यौँ तर 7 नम्बर गरेर त पनि माथि गर्नु हामी त सबै गाजो बोक्ने हैन मासुहरु अनि पिकनिक जाँदाखेरि चाहिँ त्यही पकाइखाने ओडेर नधोको के रे पखाङमा बोको पत्तामा पत्ता तेलाको पत्ता त्यो त नेचुरल हो नि त नि जङ्गलको बिचमा हैन डाँडामा बसेर खानु पर्दा अर्कै कम तामी हुन्थ्यो र फेरि अलिक नपा पुरिलो हैन पुरिलो यो त औषधि हो नि त हजुर हो त्यही हो हाम्रो त घुरेन भरि थियो त्यसो पहिला मलाई त तितो लाग्थ्यो हाम्रो बोजूले खानुहुन्थ्यो पोलेर पनि पो खाइँदो रहेछ त यो चाहिँ मैले जङ्गलबाट खोजेर ल्याएको कुकुर दाइने भन्छ
यो चाहिँ घाँटी दुख्दाखेरि अनि जिउ दुख्दाखेरि यो चाहिँ एउटा जङ्गली सब्जी हो, एकदमै मिठो हुन्छ र स्वास्थ्यको लागि राम्रो हुन्छ। कतिपयलाई यो थाहा छैन, मैले पनि अहिले भर्खर थाहा भएको। अनि यहाँ हामी दिदीहरूसँग टिपेर ल्याएको यो अब म खिलाउन गइरहेछु। तपाईँहरूले खानु भएको छैन अन्त कत्रो ठुलो यसलाई चट्ट अब अचार बनाएर खान पनि सकिन्छ होइन। एकचोटि यो बफे पठाउने खिलाएर मजासँग यो बोक्रा तासी पठाउने अनि त्यसपछि आलुसँग मिक्स गरेर खानुपर्छ। यस्तो मिठो हुन्छ र मिठो भन्दा पनि स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ, हेल्दी हुन्छ। हजुरहरूलाई कतिपयलाई थाहा छैन होला र कतिपयलाई थाहा छ होला, यो खाँदाखेरि राम्रो हुन्छ। त्यही भएर म पनि फर्स्ट टाइम आज जङ्गल गएर टिपेर ल्याएको हो। हेर है त कस्तो हुँदो रहेछ, म बनाउँछु। कुकुर दाइने केलाउँदै गरेको है, यसरी केलाउनु पर्छ। ठिक साइजमा यसो टक टक भाज्नुपर्छ। भाजेर चाहिँ के गर्ने? आदरणीय दिदी निरन्ती तुम दिदीलाई धेरै धेरै धन्यवाद। नयाँ चिज चिनाउनु भयो, टिप्नु भयो अनि बफाइसकेपछि चाहिँ राख्छ। अनि त्यसपछि चाहिँ पनि हाल्यो बफेको खाना पत्ता मिस्टी हाल्नु पर्यो। तेजपत्ता पनि लाउनु पर्छ है। अब यसलाई चटचटबाट छोड्नुपर्छ। मान्छेले आलु पकाउने अनि त्यसपछि बाँचिसकेपछि लाउनुपर्छ। हाल्नुपर्ने अब मसलामा हाल्नु